त्यो स्ट्रगलको त्यो रूपसम्म जान नगइदियो भने राम्रो हुन्थ्यो। तर आयो त फेरि बेहोर्नु पर्ने हुन्छ हैन। कहिलेकाहीँ पार्टीमा चाहिँ ढुङ्गा हानाहान कुर्सी भाँचाभाँच पनि त भएका छन्। दुनियाँका कुनै पार्टीहरूमा हुने गरेका छन्। एकतर्फी रूपमा बैठक स्थगित गरेर गल्ती गरे मानौँ, तर त्यो त्यत्तिकै लेभलको गल्ती चाहिँ स्थगित भएको बैठक सुचारू गरेर अर्को पक्षले पनि गर्यो भन्नेसम्म चाहिँ भन्न सक्नुहुन्छ तपाईँ? नहुनु पर्ने त्यो म मान्छु। त्यो चाहिँ एकचोटि सङ्घर्ष हुन्छ त्यसपछि दुश्मनी भइरहन्छ भन्ने होइन। सङ्घर्ष गरेर नै एकता कायम गर्ने हो, स्ट्रगलको एकता गर्ने हो, भीषण एकता गरेर एकता सङ्घर्ष गरेर एकता कायम गर्ने कुरा हो। कामहरू कुनै गुटहरू म मान्दैन। त्यही पनि विचारधाराले एकातिर म चाहिँ तिम्रो कोठरीमा छु तिम्रो छायामा छु भने त त्यो भने पनि नभने पनि हुन्छ नै। कुनै क्याम्प पनि मैले प्रति पनि विश्वास गर्दिनँ, कुनै गुटप्रति पनि विश्वास गर्दिनँ, कुनै गुटको मान्छे पनि होइन र कुनै गुटको नविश्वासी मैले गुट परिवर्तन गर्ने कुरा पनि भने। एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि ओटिभी नेपालको स्टुडियोमा पूर्व उपप्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो तपाईँको पार्टीमा खास गरी के को गाई जात्रा भएको भन्न थाले मान्छेहरूले। गाई जात्राको मौसम पनि हो, त्यो गाई जात्रा नै ओझेलमा पर्ने गरी नेकपाले बालुवाटार र खुमलटार कहिले केटार गर्दै गाई जात्रा देखाइरहेछ नि भन्छन्। त्यस्तै भएको हो र पूर्व प्रधानमन्त्रीज्यू? त्यस्तो होइन। नेपालमा राजनीति व्यवस्थामा परिवर्तन भयो, राजनीति एजेन्डामा परिवर्तन भयो, सँगसँगै संविधानमा परिवर्तन भयो र राजनीति एजेन्डामा परिवर्तनसँगै पार्टी नेकपा पार्टी बन्यो। दुईटा पार्टी एकता भएर र त्यो निर्वाचन भएर झन्डै 2/3 बहुमत सरकार भयो र पार्टीको विषयमा एकताका सन्दर्भमा लिएर एकताका अधुरा कामहरूलाई पुरा गर्ने सन्दर्भमा पार्टीलाई अलि कामकाजी बनाउने विषयलाई लिएर सरकारको कामलाई अलि परिणाममुखी बनाउने जहाँसम्म विचार, राजनीति, योजना, कार्यक्रम सँगसँगै विकास र समृद्धि, कोरोना भाइरसको महामारी छ विश्वव्यापी रूपमा, नेपालमा पनि छ, त्यससँग सम्बन्धित विषय, राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनताका विषय छन्। हामीले हाम्रो भनेको तपाईँले अहिले जे भनिरहनु भएको छ नि त्यो बुझ्यो, ती सबै विषयहरू उठिरहेछन् त। अहिले कोरोना महामारी कसरी नियन्त्रण गर्ने, सरकारलाई कसरी प्रभावकारी बनाउने, पार्टीलाई कसरी सुदृढ एकताबद्ध बनाउन लाने, यस्तै विषयमा कुरा भइरहेछ तपाईँहरूको पार्टीमा अहिले। यही महत्त्वपूर्ण विषयहरू भएका कारणले, राष्ट्रका जल्दाबल्दा समस्या भएको कारणले पार्टीभित्र गम्भीर प्रकारको यी विषयहरूमा छलफल भएर हामीले निकास निकाल्नुपर्नेछ। पार्टीभित्र अन्तर्विरोध भयो, पार्टीभित्र अन्तरसङ्घर्ष भयो भनेर डराउनु पर्दैन। अन्तरसङ्घर्ष त हुन्छ, समाजमा हुन्छ, पार्टीमा हुन्छ, आन्दोलनमा हुन्छ, सङ्घर्ष अन्तर्विरोध हुन्छ, त्यसको हल खोज्ने हो। तर पनि यति विषय हुँदाहुँदै पनि हाम्रो अलिकता विषयान्तर भएर अलि चाहिँ पद प्रतिष्ठाको लागि अलिकति विषय अन्तर भयो कि अलिकति विषय चाहिँ बाँकी छ अब भने क्या जनताले अलिकति विषय सुरुमा सुन्नुहोस् है, हाम्रो तपाईँ भनेको इमान्दार नेता हो, इमान्दारिता र निष्ठाकै राजनीति गरेर यहाँसम्म आउनु भएको छ। पहिलो दिन जे एजेन्डाहरू तय भएको थिए नि स्थायी कमिटीका बैठक बस्ने भनेर, यहाँसम्म आउँदा अलिकति विषय अन्तर भएको छ कि अलिकति विषय चाहिँ बाँकी छ तपाईँहरूको पार्टीमा भने? होइन, तपाईँले जस्तो सम्झिँदा पनि हुन्छ होइन, सम्झिनेहरूलाई मूल्याङ्कन गरेर जस्तो गर्न पनि हुन्छ र हामीले मूल्याङ्कन गर्ने अर्को हुन्छ होइन, फरक पनि पर्न सक्छ। त्यस कारणले मुख्य विषयहरूलाई विषयान्तर गरेर हाम्रो चाहिँ जुन किसिमको बहस भइरहेको छ त्यो त्यति मिठो भइरहेका छैन। हामीले विचार राजनीतिमा केन्द्रित भएर व्यक्ति विशेष पद विशेषमा मात्रै होइन, त्यो पनि हुन्छ, तर विचार राजनीति योजना कार्यक्रममा केन्द्रित भएर हामीले बहस गर्नुपर्छ भनेका छौँ र धेरैलाई चाहिँ त्यो दिशातिर छलफल गर्नको लागि एउटा चाहिँ त्यसले चाहिँ दिशानिर्देशन गरेको छ। धेरै बाहिरबाट हेर्दा त मान्छेले त्यो स्थायी कमिटी होइन स्थगित कमिटी जस्तो पनि देखिया छ एक किसिमले होइन। तपाईँहरू आफै अल्लमल्लमा पर्नुहुन्छ होला मलाई लाग्छ। जो पनि भन्दै हुनुहुन्थ्यो स्थायी कमिटी भनेर बैठकमा जान ठिक्क परेको थियो, बाटैमा मेसेज आइहाल्यो कि आज स्थगित भयो भनेर, फेरि अरू त गएर पनि बसेछन्। के भएको भने यस्तो यो त केही भएको छैन। किनभनेदेखि तपाईँले देखिरहनु भएको छ सानो पार्टी ठुलो पार्टी चलाउन गाह्रो छ। राजनीति त्यति सजिलो विषय होइन। जहाँसम्म अझ दुईवटा शक्तिशाली पार्टी एउटै पार्टी भएको छ, पार्टी एकताका कामहरू अझै पुरा भइरहेछन्, अधुरा छन्, सरकारका कामका कुराहरू भने यी यावत विषयहरू छन्। त्यस कारणले दुईवटा पार्टीमा अब अलग अलग बस्दा पनि अन्तर्विरोध थियो, नेताहरू धेरै थिए, कार्यकर्ताहरू धेरै थिए। भनिसकेपछि दुईवटा पार्टी मिलाइसकेपछि त नेताहरूको सङ्ख्या पनि त्यही दोब्बर भएर गयो। त्यस कारणले ती नेताहरूको व्यवस्थापनको कुराहरू छन्,
योजना र कार्यक्रम अहिले अघि भनिदिएको कुराहरू छन्। त्यसकारण त्यसले स्वाभाविक रूपमा पार्टी एकता गर्दाखेरि जो हामीले एउटा मान्यता बनाएका थियौँ त्यो मान्यताका कुराहरू छन्। त्यो मान्यतालाई कसरी अगाडि बढाउने, त्यो मान्यतामा कसरी अडिएर अगाडि जाने, जस्तो कि 2 अध्यक्ष रहने, पार्टी नर्मल पार्टीमै एउटा अध्यक्ष रहन्छ, 2 अध्यक्ष रहने, अब महाधिवेशनसम्म सहमतिबाट मात्रै निर्णयहरू गर्ने भनी यहाँ छ। त्यसकारणले यी 2टा अध्यक्षको बिचमा संवाद हुनु पर्यो र त्यसपछि अरू नेताहरूको पनि सहयोग र साथ लिन पर्यो। यी सबै यावत कुराहरू यहाँ पार्टीभित्र भएको कारणले स्वाभाविक रूपमा त्यसले चाहिँ समय लिने कुरा, स्थगित हुने कुरालाई हामीले अन्यथा ठान्न मिल्दैन। ठ्याक्कै हलो अड्किएको चाहिँ कहाँ हो? तपाईँ त स्थायी कमिटीमै हुनुहुन्छ, त्यहाँभित्रका सबै खेलहरू अब सबै कुरा पनि बाहिर यथारूपमै नआउन सक्छन् नि त, राजनीतिमा जे हुन्छ त्यो बाहिर आउँदैन पनि भनेर भनिन्छ। अलिकति जानकारी गराइदिनु, हलो चाहिँ कहाँनिर अड्काएछ? पदकै बाँडफाँडमा प्रधानमन्त्रीको राजीनामा र यस्तै विषयमै हो अहिलेसम्म कि चलो तपाईँहरूको भइरहेको चाहिँ? होइन, त्यो पनि एउटा विषय हो र अन्य विषयहरू पनि छन्, सँगसँगै विषयहरू पनि छन्। त्यो पदकै बाँडफाँडको विषय पनि चाहिँ विचार, राजनीति, चिन्तनसँग, दृष्टिकोणसँग जोडेको प्रश्न न हो। कुन दृष्टिकोणले के माग गर्छ, के आकाङ्क्षा गर्छ, के सोच्छ र के प्रोग्राम बनाउँछ भन्ने कुरा त चाहिँ नि महत्त्वपूर्ण हुन्छ नि। त्यस कारणले कुनै पनि पदहरू अथवा पदको आकाङ्क्षा पनि चिन्तनसँग जोडिएको हुन्छ, विचारसँग जोडिएको हुन्छ भन्ने मान्यता राख्नुपर्ने हुन्छ। त्यस कारणले अड्केको कुरा भन्दा पनि धेरै विषयहरू छन्, त्यसमा हामीले घाँटीमै हड्डी अड्के जसरी अड्केको चाहिँ पदीय बाँडफाँडकै विषय रह्यो होइन? अनि एउटा पक्षले प्रधानमन्त्रीको राजीनामा कुनै पनि हालतमा सके त 2टै पदबाट, नसके एउटा पदबाट चाहिँ कम्तीमा खुस्कुनै पर्यो भन्ने, अर्को पक्ष होइन दुवैवटा पदमा चाहिँ हामी नै कायम रहने, केपी शर्मा पनि प्रधानमन्त्री पनि रहने, आगामी महाधिवेशनसम्म अध्यक्षको रूपमा पनि रहने, बरु छिटो महाधिवेशन गरौँ भन्ने त्यही विषय होइन त? बाहिर आएका अन्य विषय पनि छन्। पदको बाँडफाँडको विषयमा पनि जे चिजहरू बाहिर आइरहेछन् त्यो चिजमा चाहिँ केही सत्यताहरू छन् र हामीले पार्टीभित्र पनि कसरी मिलाउने, जस्तो कि 2 अध्यक्ष प्रणाली भन्यौँ हामीले। अब यो अहिले चाहिँ नि एकल अध्यक्ष प्रणाली बनाउने कि अथवा चाहिँ नि प्रधानमन्त्री र अध्यक्ष एउटै हुने कि अथवा अलग अलग एक पद, एउटा व्यक्ति एक पद बनाउने कि अथवा चाहिँ नि त्यसमा 2टा अध्यक्ष, त्यसो एकजनाले सरकार हेर्ने, एकजनाले चाहिँ पार्टी हेर्ने भन्ने कि अथवा हामीले सहमति गर्दाखेरि के हुनसक्छ, यी विभिन्न अप्सनमा कुरा भइरहेको छ र हामीले त्यसपछि केन्द्रीय समितिको मिटिङ बोलाउने कि अथवा थाई कमिटीले टुङ्गाउने कि अथवा हामी महाधिवेशनतिर जाने भन्ने विषयमा पनि विभिन्न अप्सनमा कुरा भइरहेको छ। अब स्थायी कमिटीले लगभग निकास दिन नसक्ने जस्तो त देखियो नि, केन्द्रीय कमिटी सदस्यहरूले पनि हस्ताक्षर बुझाइसक्नु भयो क्यारे ठुलै सङ्ख्यामा हामी अब भनेर। तपाईँहरूको क्षमताको, तपाईँहरूको बसको विषय रहेन अब नेकपाभित्रको विवाद होइन, एउटा स्थायी कमिटी सदस्यको नाताले यो खालको अवस्था पनि आउला भन्ने सोच्नु भएको थियो? तपाईँहरूको कमिटीले निकास नदिने हो क्या? अब स्थायी कमिटी भन्ने पार्टीमा ढिलो चाँडो हेर्नुहोस् के सहमति हुन्छ, निर्णय हुन्छ र केही टाइम बढी लाग्यो भने अब हाम्रो चाहिँ स्थायी कमिटीको हैसियतै गुम्यो, नेताहरूको हैसियत गुमाइसक्यो भन्ने पनि होइन। त्यसले चाहिँ समय लिन सक्छ, समय लिएर भए पनि हामीले त्यसलाई निष्कर्ष निकाल्छौँ। त्यसपछि हामी त्यो पनि निष्कर्ष निकाल्न सकिएन भने फेरि हामी महाधिवेशन जाने भन्ने त हाम्रो छँदैछ। केन्द्रीय समितिले चैत्रमा महाधिवेशन गर्ने भनिसकेको छ, त्यसैले महाधिवेशन पनि बाट पनि त्यो निस्कन्छ। एउटा अध्यक्षले बैठक स्थगित गरेको सूचना जारी गर्न लगाउनु भयो, अर्को अध्यक्षले कहाँ त्यसरी हुन्छ तपाईँ एक्लै त्यसो गर्न पाइन्छ भनेर फेरि बैठक राख्नुभयो। त्यो बैठक भन्ने कि भेला भन्नेमा पनि कुटाकुट झन्नै परेछ, भले तपाईँ त्यहाँ हुनुहुन्न थियो। यसमा चाहिँ गल्ती कसको छ? होइन, यसमा गल्ती तपाईँ त जानु भएन नि त्यो बैठक। मैले पार्टीले कसको गल्ती हो भन्ने निष्कर्ष निकालिसकेको छैन, मेरो व्यक्तिगत विचारको कुनै अर्थ छैन। अनि त्यो बैठकले चाहिँ केपीओलीले एकल रूपमा बैठक स्थगित गरेर ठिक गरेनन् भन्ने निर्णय गरे भने कहिलेकाहीँ पार्टीभित्र मैत्रीपूर्ण सङ्घर्ष हुन्छ, अलिकता पार्टीभित्र कहिलेकाहीँ अलि दुस्साहसपूर्ण, अलि शत्रुतापूर्ण पनि, अलि चाहिँ आक्रामक खालको चाहिँ स्ट्रगल पनि हुन्छ। यी सबैलाई फेरि हामीले संयमतापूर्वक हल गर्नुपर्ने हुन्छ। यी स्ट्रगलले फेरि निकास निकाल्न मद्दतै गर्दछ होइन। तर बाहिरबाट हेर्दाखेरि त एउटा अध्यक्ष, त्यो पनि पहिलो वरियताको अध्यक्षले स्थगित गरेको बैठक अरूले गएर चलाउनु भयो। यसले त तपाईँहरू पार्टी अब प्राविधिक रूपमा मात्र एक हुनुहुन्छ भन्ने सन्देश त बाहिर गइसक्यो नि त, गएन भने? स्ट्रगलका विभिन्न रूपहरू हुन्छन्, त्यसमध्ये त्यो रूप पनि हामीले बेहोर्नु पर्यो। स्ट्रगल हुन्छ, स्ट्रगलबाट हामी आत्तिने होइन, स्ट्रगलबाट चाहिँ मात्तिने पनि होइन। स्ट्रगलबाट हामी चाहिँ के छ भनेदेखि निकास निकाल्न प्रयत्न गर्नुपर्ने हुन्छ होइन। भनेको बालुवाटारमै गएर एउटा अध्यक्षले स्थगित गरेको बैठक अर्को अध्यक्षले चलाएर ठिक गर्नुभयो नि त? ठिक र बेठीको कुरा होइन,
पार्टीभित्र त मूल्य मान्यता पद्धति विचारहरू थिति संस्कारहरू पनि हुन्छ नि भने बाबाटारभित्र एउटा अध्यक्षले उहाँले भले गलत गर्नुभएको थियो होला अर्को अध्यक्षसँग समन्वय नगरेर, तर उहाँहरूले पनि जबरजस्ती गर्दा त मुठभेडतिर लगेन भनेर विषयवस्तुलाई हामी त्यो स्ट्रगलको त्यो रूपसम्म जान नगइदियो भने राम्रो हुन्थ्यो। तर आयो त फेरि बेहोर्नु पर्ने हुन्छ हैन। कहिलेकाहीँ पार्टीमा चाहिँ ढुङ्गा हानाहान कुर्सी भाँचाभाँच पनि त भएका छन्, दुनियाँका कुनै पार्टीहरूमा हुने गरेका छन्। त्यसकारण त्यसलाई त्यहाँसम्म पनि पुग्छन्, त्यसकारण त्यहाँसम्म नपुग्न दिनु राम्रो कुरा हो। अस्ति हाम्रो चाहिँ जो बैठक स्थगित गर्ने र फेरि सञ्चालन गर्ने कुरा हो, त्यहाँसम्म नपुग्यो भने त आयो त हामीले बेहोर्नु पर्ने हुन्छ, त्यसको समीक्षा गर्नुपर्ने छ, छलफल गर्नुपर्ने छ, त्यसपछि हामीले निकास दिन हामीले तयार हुनुपर्छ। त्यहाँसम्म हामी पुग्यौँ भनेको केपी ओलीले एकतर्फी रूपमा बैठक स्थगित गरेर गल्ती गरे मानौँ, तर त्यो त्यत्तिकै लेभलको गल्ती चाहिँ स्थगित भएको बैठक सुचारू गरेर अर्को पक्षले पनि गर्यो भन्नेसम्म चाहिँ भन्न सक्नुहुन्छ तपाईँ? त्यहाँ त्यो विषयमा हामी छलफल गर्छौँ। हामीले के त्यो कति ठिक थियो कति गलत थियो भन्ने कुरा त्यहाँसम्म नपुग्यो भाइ हुन्थ्यो भने त मैले भनिसकेँ नि। तर त्यो कति ठिक थियो भनेको त्यो दिनको घटना जे भयो त्यो दुःखद भयो होइन, त्यो नहुनु पर्ने त्यो म मान्छु। लामो समयसँगै यात्रा त्यहाँसम्म पुग्न नपर्ने थियो भन्नुको मतलब त्यो दुःखद हो। तर कसले गल्ती गर्यो कसले सही गर्यो भन्ने कुरा त्यो सम्पूर्ण चाहिँ त्यो चाहिँ प्रक्रिया चाहिँ त्यहाँसम्म नपुग्ने कुरा। अनि यो दुईटा पाइलटले चलाएको जहाज कस्तो भयो भने क्या, जहाज त गर्लमै जाने नै भयो, पाइलटहरू पनि अब बच्चान नबच्चान, यात्रुहरूको समेत ज्यान जोखिममा पार्ने गरी गतिविधि गरिरहनु भएको छ भन्छन्। हेर्नुहोस् त जनताले के भनिरहेको होलान्, कत्रो विश्वास गरेर तपाईँहरूलाई अब चाहिँ हामी दुईटा वाम एकजुट भयौँ है, समृद्धि विकास स्थायी सरकार भनेर होइन तपाईँले भोट मागेको। फेरि तपाईँ त्यसै गरी जुन जसका साथ अर्घाखाँचीमा गएर टोपबहादुर रायमाझीले भोट माग्नु भएको थियो नि, अब सक्नुहुन्छ तपाईँ त्यसै गरी जनताको बिचमा जानुलाई? राजनीति आन्दोलन र राजनीतिक पार्टीहरू र चलाउन चाहिँ त्यो चाहिँ हामीले सोचे जस्तो सपाट सोझ रेखामा जान्न, यो अप डाउन हुँदै जान्छ, वक्ररेखामा जान्छ। यी सबै चिज बेहोरेर जान्छ। सबै नीतिहरूको नेता भनेको राजनीति हो, अरू त्यसकारण सबैले यो चिज गर्न गाह्रो पनि हुन्छ। त्यसकारणले यी चिजहरू पार गरेर हामी जानुपर्ने हुन्छ। हामी राष्ट्रप्रति जनताप्रति विकास र समृद्धिप्रति आफ्नो जिल्लाप्रति भनौँ न देशप्रति हामी चाहिँ इमान्दार छौँ भने यस्ता किसिमको कठिनाइबाट पार गरेर पनि हामी आयौँ भने हामी जिल्ला जनतासित लजाउनु पर्ने के कुरा छ? उही शानका साथ उही रवाफका साथ जसरी दुई पार्टी एकता भयो हामी वाम एकता गर्छौँ भनेर जानुभएको थियो, तपाईँ फेरि पनि त्यही जोसका साथ भोट माग्न जान सक्ने नैतिक धरातलमा हुनुहुन्छ अहिले पनि? बिल्कुल बिल्कुल, यसमा कुनै सन्देह छैन। हामीले चाहिँ यति ठुला हामी यो युगका हामी यस्ता जनता हौँ, यस्ता पार्टी हौँ, यस्ता नेता हौँ, यस्ता कार्यकर्ता हौँ कि यो युगका यस्ता नेता हौँ कि हामी सौभाग्यशाली हौँ। किन भन्नुहुन्छ भने हाम्रो जीवनकालमा हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई फ्याँक्यौँ, हामीले सङ्घीय गणतन्त्र ल्यायौँ, राजनीतिक व्यवस्थामा परिवर्तन, नयाँ संविधान निर्माण गऱ्यौँ, हामीले 2/3 बहुमतको सरकार बनायौँ र हामीले त्यसको अभ्यास गर्दैछौँ। सबै गऱ्यौँ क्या, 2/3सम्मको जनमत प्राप्त सरकार बनाउने ठाउँसम्म चाहिँ हामी पुग्यौँ। तपाईँले भनेका सबै कुरा राम्रो हो, युद्ध गऱ्यौँ, आन्दोलन गऱ्यौँ, राजतन्त्र भ्यालु सारा उपलब्धि चाहिँ पाइयो। तर कप खाने बेला भइसके पछाडि चाहिँ सबैजना व्यक्तिगत स्वार्थहरूमा लियौँ, जनताप्रति हामीले धोका दियौँ, जे कुरा भनेर आएका थियौँ त्यसमा तपाईँहरूले त अरूलाई भयो गद्दारीको भाषा बोल्नुहुन्थ्यो होला, हामी त्यसो नबोल्यौँ, त्यो पनि हामीले गऱ्यौँ भन्नुहोस् न। तपाईँ जतिको मान्छेले नेताहरूमा यस्ता किसिमका कमी कमजोरीहरू समस्याहरू पार्टी आउँछन्, यसबाट पनि हामीले हल गरेर जानु भनेको फेरि के त्यसमा हामी सफलता हुनुहुन्छ। किनभने हामी यो आयो समस्याहरू कमजोरी हुन सक्छन्, उपलब्धि हुन सक्छन् र समस्याहरू पैदा हुन सक्छन्, यसबाट डराएर भाग्ने कुरो त भएन नि। त्यसैले यसलाई चाहिँ जुधेर यसलाई यस्ता अन्तर्विरोधलाई हल गरेर हामीले निकास दिने हैसियत राख्नुपर्छ। त्यो दिशा हामी निरन्तर लगाइरहेका छौँ। 5 वर्षको लागि स्थिर सरकार दिन्छौँ भनेर भोट मागे होइन भने तपाईँहरूले अहिले त प्रतिपक्षले के भन्दैछ भने तपाईँहरू मिल्नुहोस् है, मिल्नुहोस्, तपाईँहरू नफुट्नुहोस्, फुटेको राम्रो होइन भन्दैछ। बरु प्रतिपक्ष भन्ने पार्टीले तपाईँहरूमा चाहिँ खसखस अचम्म देखिसक्यो क्या, सत्ता पक्ष भित्री पार्टी चाहिँ प्रतिपक्षले पनि 12 वर्ष सत्तामा आउँदा आफ्नो पार्टी सञ्चालन गर्दा ढुङ्गामुढा गरेर चाहिँ सिसा फुटाला फुट गरेका इतिहासमा उनको पनि नेपाली जनताले त नजिकबाट हेरेका छन्, त्यो हेरेका छन्। त्यसकारणले यी समस्याहरूसँग हामीले चाहिँ जुझ्ने कुरा हो। समस्यासँग हामी भाग्ने कुराहरू होइन, समस्यासँग जुधेर त्यसलाई समस्याको पत्ता लगाएर
गहिराइपूर्वक पत्ता लगाएर त्यसलाई हल गर्ने दिशातिर जानुपर्ने। प्रधानमन्त्रीको राजीनामा माग्ने समय हो यो। समयका दृष्टिकोणले, राष्ट्रिय अन्तर्राष्ट्रिय आयामका दृष्टिकोणले कुनै पनि कुराको लागि एउटा सुहाउँदो वातावरण, समय, देशकाल परिस्थिति भन्छ नि, ती सबै कुराले अहिले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने उपयुक्त समय यही हो। लोकतन्त्र गणतन्त्रमा कसैलाई चाहिँ नि लाग्न सक्छ कि प्रधानमन्त्रीले राजीनामा दिनु भन्ने पनि त एउटा स्वतन्त्र छ, अनि दिनुहुन्न भन्ने पनि स्वतन्त्र छ, मिलेर चलाऊ भन्ने पनि स्वतन्त्रता छ। त्यस कारणले कसैलाई लाग्ने कुरा एउटा भन्न सक्ने कुरा हुन्छ, तर पार्टीले डिसिजन त गरिसकेको छैन नि त। त्यसैले तर डिसिजन नगरेको त्यो विषयमा यति घनीभूत ढङ्गले विचार विमर्श गर्नु नै पनि जरुरी समय हो त यो, होइन? एक किसिमले प्रधानमन्त्रीले त भनिसक्नुभयो सार्वजनिक रूपमा इन्डियाले मेरो सरकार बहिर्गमनको पक्षमा काम गरिरहेछ, होटलमा बैठक चलिरहेछन्, के छ चलिरहेछ। एकातिर प्रधानमन्त्री त्यो भन्नुहुन्छ, एकातिर तपाईँको अर्को अध्यक्ष इन्डियाले होइन मैले मागे भन्नुहुन्छ। इन्डियन संसार माध्यमको पारा हेर्दाखेरि यति दिनभित्र केपी ओलीलाई सत्ताबाट हटाउँछु भनिरहेछ। कसरी बुझ्ने क्या अब हामीले? मित्र, नेताहरूले के बोल्नुभयो उहाँहरूको आफ्नो कुरा भयो, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा पनि हुन्छन्। व्यक्तिगत हुन्छ, एउटा पार्टीको अध्यक्षले बोलेको कुरा, व्यक्तिगत कुरा भएको कुरा पनि हुन्छन्, व्यक्तिगत कुरा हुन्छन्। यदि त्यो पार्टीकै कुरा त हुँदैन, पार्टीले त्यसलाई त मूल्याङ्कन गरेर निष्कर्ष निकालिसकेको छ नि। प्रधानमन्त्रीले के बोले, अध्यक्षले के बोले, त्यो कुरा ठिक थियो कि बेठिक थियो भन्ने मैले व्यक्तिगत रूपमा टिका टिप्पणी गर्ने भन्दा पनि पार्टीले ती विषयमा पनि समीक्षा गर्छ, सही हो कि गलत हो भन्ने कुरा। अहिले मैले व्यक्तिगत भनेको के अर्थ रहन्छ? अब त घटनाक्रम हेर्दा तपाईँहरू सँगै बसेर वार्तालाप गर्नै नसक्ने अवस्थामा पुगेको जस्तो देखिन्छ भने होइन? त्यस्तो हुँदैन। अनि राजनीतिमा सधैँ दुश्मन र सधैँ मित्र भन्ने हुँदैन। त्यो चाहिँ एकचोटि सङ्घर्ष हुन्छ, त्यसपछि दुश्मनी भइरहन्छ भन्ने होइन। सङ्घर्ष गरेर नै एकता कायम गर्ने हो, स्ट्रगलको एकता गर्ने हो, भीषण एकता गरेर सङ्घर्ष गरेर एकता कायम गर्ने कुरा हो। त्यस्तो हुन्छ। त्यसैले सानो एउटा प्राविधिक केन्द्रले मात्र नेकपा भन्ने पार्टीलाई अब अड्काएको छ, नत्र फुटिसक्यो भने विश्लेषण सुरु भएन त भने? सबैजना आफ्नो तालले अगाडि बढ्ने भइसके पछाडि भने नेकपा भन्ने पार्टी फुट्दैन। अनि फुट्नेमा फुटिसक्थ्यो। हामीले एकतालाई केन्द्रबिन्दुमा राखेर, निकासलाई केन्द्रबिन्दु राखेर हामी स्ट्रगल गरेका छौँ। स्वाभाविक आफ्नो विचार हुन्छन्, कसैलाई के लागेको छ, कसैलाई के लागेको छ, त्यो लाग्छन्, आफ्नो दृष्टिकोण हुन्छन्, विचार हुन्छ, राजनीति हुन्छन्, मूल्याङ्कन हुन्छन्। त्यसको विषयमा सङ्घर्ष हुन्छ। त्यसपछि हामीले सङ्घर्ष गरिसकेपछि सत्य कुरा के हो त्यसलाई हामीले फेरि संश्लेषण गर्छौँ। अब पार्टी एकताका लागि भनेर उपाध्यक्षज्यूले पनि 6 बुँदे प्रस्ताव ल्याउनु भएछ, त्यो चाहिँ सञ्जीवनी बुटी बढ्न सक्छ नेकपाको रक्षाका लागि? अब होइन, उहाँको पनि एउटा अप्सन हो त्यो, त्यसको विषयमा पनि काफी मात्रामा छलफल सक्छौँ र अरू अप्सन पनि आइरहेका छन्। ती अप्सनको विषयमा पनि हामी छलफल गर्छौँ, तर हामीले पार्टी एकतालाई केन्द्रबिन्दुमा रहेर छलफल गर्छौँ। सबै प्रकारका हर नेताहरूले जनताले दिएका सुझावहरूलाई पनि हामीले चाहिँ एजेन्डा बनाएर पनि तपाईँहरूको पार्टी एकता जोगिएको चाहिँ कस्तो विचार नीति सिद्धान्त लिएर जनतामा जाने भन्ने कुराले होइन रहेछ, कसलाई के पद बाँडेर कसलाई भागभण्डा मिलाएर जाने भन्ने कुरामा पार्टी एकताको त्यो त्यान्द्रो चाहिँ त्यसरी जोगिँदो रहेछ होइन? होइन, तपाईँलाई त्यो लाग्नु प्रचण्डलाई कार्यकारी अध्यक्ष दिए पार्टीले जोगिने, वामदेवलाई अरू के नियुक्तिमा भागभण्डा दिए त्यो जोगिने। अब तपाईँका पनि आफ्नै आकाङ्क्षा होलान्, अर्काका होलान् भनेपछि यो आकाङ्क्षाहरूको बाँडफाँडबाट जोगिने रहेछ पार्टी। अब त्यही बुझ्नु पर्यो हामीले। आकाङ्क्षाहरूको बाँडफाँडको कारणले जन्मिएको अन्तर्विरोध तपाईँलाई लाग्यो, तपाईँलाई पनि त्यो स्वतन्त्र छ नि, तर पार्टीलाई अरू लाग्न सक्छ, अरू नेतालाई अरू, मलाई अर्को लाग्न सक्छ। त्यस कारण ती आउँछन् बहसहरू, तपाईँले एउटा मूल्याङ्कन गर्नुहुन्छ, अर्काले अर्को मूल्य, ती सबै चिजहरू, ती अप्सनहरू, ती योजनाहरू, ती विचारहरू आउँछन्, हामी छलफल गर्छौँ, भीषण छलफल गर्छौँ, त्यसपछि हामीले निष्कर्ष निकाल्छौँ। तपाईँले क्याम्प फेर्नुभएको चर्चा त्यो चल्यो नि बजारमा अहिले तपाईँका विषयमा पनि? होइन, हामीले पूर्व नेकपा एमाले र नेकपा माओवादी केन्द्र थिए, तिनलाई हामीले चाहिँ खारिज गऱ्यौँ अथवा तिनलाई हामीले विघटन गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गऱ्यौँ। अहिले हामीले चाहिँ कुनै क्याम्पहरू, कुनै गुटहरू म मान्दै पनि विचारधाराले एकातिर म चाहिँ तिम्रो कोठरीमा छु, तिम्रो छायामा छु भने त त्यो भने पनि नभने पनि हुन्छ नै। कुनै क्याम्प पनि मैले प्रति पनि विश्वास गर्दिनँ, कुनै गुटप्रति पनि विश्वास गर्दिनँ, कुनै गुटको मान्छे पनि होइन र कुनै गुटको नविश्वासी मैले गुट परिवर्तन गर्ने कुरा पनि भने। तपाईँले प्रचण्डको साथमा हुनुहुन्न, प्रचण्डको म प्रचण्डको क्याम्पमा हुनुहुन्न? होइन, प्रचण्ड पनि हाम्रो आदरणीय नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, केपी ओली पनि हाम्रो आदरणीय नेता र प्रधानमन्त्री हुनुहुन्छ, अन्य साथीहरू पनि हाम्रा नेता र कार्यकर्ताहरू छन्, हामी सबै सँगै छौँ। त्यस कारणले सँगै भइसकेपछि एउटालाई एउटाको क्याम्पमा लाग्ने, एउटालाई समर्थन गर्ने, अर्कालाई चाहिँ नि तपाईँले आदर्श कुरा गर्नुभयो, त्यस्तै हो आदर्श कुरा, तर यहाँ त खुलेआम देखिया छ नि भने। त्यो बहादुर रामले त्यही गरेको छ, हिजोदेखि नि पहिलादेखि जे गर्थ्यो त्यही गर्दै आइरहेछ। मैले क्याम्पको पक्षमा म छैन, कुनै क्याम्प या गुटको पक्षमा छैन, म गुटको राजनीति पनि गर्दिनँ, गुटमा म कुनै छैन र गुटमा नभइसकेपछि गुट परिवर्तन गर्ने कुरा पनि भएन। किन जानु भएन त तपाईँ स्थायी कमिटीको बैठकमा?
स्थगित कमिटीतिर चाहिँ तपाईँ लाग्नु भनेको स्थगितको पक्षमा लागे जस्तो देखियो नि तपाईँ त्यहाँ नगइसके पछाडि। बिहान सदा जस्तै बिहान हेडक्वार्टरबाट फोन आयो बैठक स्थगित भयो भने। अब त्यसपछि यो साँच्चै अब बैठक स्थगित भयो होला भन्ने सल्लाह गरेर भयो होला भन्ने भयो। त्यसपछि म आफ्नो बाटो लाएँ, आफ्नो काम थियो लाएँ। पछि 1.5 घन्टापछि फेरि अर्को फोन आयो कि बैठक त चल्ने रहेछ भनेर। चल्दैछ ल आउनुहोस् भन्ने कुरा आयो। होइन त्यो त सूचनाबाट त एउटा जुन माध्यमबाट हेडक्वार्टरबाट आउँथ्यो त्यो त आएन, व्यक्तिको आयो। त्यो चाहिँ के हो भन्ने शङ्का लाग्दाखेरि त फेरि पहिला चाहिँ स्थगित गर्ने पनि एउटा क्याम्पले रहेछ, त्यो खास चाहिँ अधिकारी होइन्छ, सल्लाहबाट होइन्छ। फेरि अर्को पनि फेरि चाहिँ त्यो आधिकारिक रूपमा होइन्छ। त्यस कारण यो आधिकारिक बैठक होइन्छ नि, त्यसो किन जानु पर्यो नि नभए। त्यति मात्रै हो त, त्यति मात्रै, अरू केही छैन। टुप्पादुर रायमाझी जस्तो मान्छे यति नै मात्रले कुनै बैठकमा सहभागी हुँदैन भनेर पत्याउँछ, जनताले पत्याउँदैनन् भने होइन, पत्याउँदैनन्। सबै मान्छे गए, अरू मान्छे गए, जान मन लाग्ने मान्छेहरू गए, अब नजानु भनेका मान्छे गएनन्। त्यही नजाने मान्छेहरूको भिडमा त्यो नाममा टुप्पादुर रायमाझीको नाम पनि देखियो। तपाईँ भन्दै हुनुहुन्छ कसरी भने त्यो औपचारिक बैठक होइन भन्ने लागिसकेपछि बिहानको घोषणा गर्ने बैठक स्थगित गर्ने पनि औपचारिक कुरा हुन्छ। अनि त्यसलाई फेरि सञ्चालन गर्ने पनि औपचारिक रहन्छ भन्ने महसुस भइसकेपछि कसैले जाने मन लाग्छ जाए, कसैले नजाने मन लाग्छ नजाने पाइयो, स्वतन्त्र कुरा नि। त्यसपछि त कुनै बैठकमा नजानु नै उपयुक्त लाग्यो। पहिला चाहिँ अल्मलिएर जानु भएन, पछि सबै कुरा बुझिसके पछाडि नजानु नै ठिक रहेछ भने। पहिला त म हिँडिसकेको थिएँ, बैठकमा जान मन हिँडेँ। त्यो त पूर्व सूचना पाउनुभन्दा अगाडिको विषय हो। सूचनाबाट फर्केँ, त्यसलाई आधिकारिक पनि लाग्यो। पछिबाट त्यो कुरा के छ भने एउटा गुटले बन्द गरेछ, अर्को गुटले फेरि खुलाएछ भने यिनी गुटको कुरा रहेछ। यसमा अहिले जानुको कुनै औचित्य छ, कुनै औपचारिक निर्णय र छलफल हुँदैन भन्ने लाग्यो। म आफ्नो काम थियो, म आफ्नो काममा लागेँ। अब कसरी अगाडि बढ्छ त? अब विषय कमिटीमा जान्छ विषय अब 2 अध्यक्षहरूले अरू नेता, हामी सबै नेताहरूको सुझावमा उहाँहरूले बैठक राख्नुहुन्छ र पार्टी एकताको जो किसिमको सहमति छ, सहमति टेकेर हामीले चाहिँ छलफल चलाएर अहिलेका जति पनि अन्तर्विरोध छन् त्यसलाई निकास दिने हिसाबले बहस गर्नुपर्छ ठन्डा दिमागले। हामी अब सङ्घर्षको उत्कर्षमा पुग्यौँ, यहाँभन्दा बढी जाने ठाउँ छैन। अब के पर्यो, अब हामीले के छ भने सस्टेसन गर्नु पर्यो। अब विश्लेषण भयो, छलफल भयो, सङ्घर्ष भयो, अब हामीले निष्कर्ष दिनु पर्यो। त्यो ठाउँ पुगेछौँ, त्यसले ठाउँ स्थायी कमिटीले दिन्छ कि केन्द्रीय कमिटी बैठकसम्म जाने भयो त यो विषय? अब हामीले चाहिँ के छ भनेदेखि यो स्थायी समितिलेसम्म निष्कर्ष दिए पनि हुन्छ होइन। त्यो भएन भने अब यो स्थायी समिति दिएन भने केन्द्रीय समिति दिए जस्तो लाग्दैन। अब महाधिवेशनतिर जानुपर्ने हुन्छ। अहिलेलाई हाम्रो मुख्य कुरा के छ भने धेरै विषयमा धेरै अन्तर्विरोध हल गर्न सकिएन, सहमति गर्न सकिएन भने अहिले मिल्ने विषयमा सहमति गर्ने, नमिल्ने विषयमा महाधिवेशनमा जाने। स्थायी कमिटीले निष्कर्ष दिएन भने केन्द्रीय समितिले पनि दिँदैन, बरु महाधिवेशनमा जानुपर्छ भन्ने हो। केन्द्रीय समिति त उसको महाधिवेशनको घोषणा गरिसकेको छ। गएको केन्द्रीय समितिले चैत्रमा महाधिवेशन गर्ने घोषणा गरिसकेको छ भनेपछि फेरि केन्द्रीय समिति बिचमा बस्नु पुग्यो औचित्य भएर। त्यो त उसले महाधिवेशन घोषणा गरिसक्यो, उसले लास्ट अप्सन दिइसक्यो। फेरि केन्द्रीय समिति त्यही दोहोरिएर के गर्ने भन्ने त भनेको महाधिवेशनबाट निर्कुल निकाल्नु भनेको त्योभन्दा अगाडि चाहिँ यथारूपमै अगाडि बढ्नु पर्यो भन्ने मत पनि त हो, होइन त? महाधिवेशनबाट निष्कर्ष निकालिन्छ भने त्योसम्म त जे छ अहिले यथास्थितिमा जानु पर्यो। प्रधानमन्त्रीको रूपमा यथा रहनु पर्यो, पार्टी अध्यक्षको रूपमा पनि रहनु पर्यो। अनि के अन्तरिम सहमति गर्न सकिन्छ? हामीले अहिले जे अन्तर्विरोध छन् त्यसलाई चाहिँ नि धेरै नभए पनि अब सहमति गर्न सक्ने विषयमा सहमति गरेर जाने, सहमति नहुने नसक्ने विषयहरूमा हामी महाधिवेशनमा जाने। तपाईँको आफ्ना पनि केही अब यसो चाहिँ गरौँ न भन्ने प्रस्तावहरू छैन? अहिले व्यक्तित्वमा सार्वजनिक मैले यसो गरौँ भनेर कुनै अर्थ हुन्न। त्यो पछि कुनै तपाईँ पनि एउटा जिम्मेवार सदस्य हो नि, तपाईँले भनेका कुराहरूको त्यसले त जनमत निर्माणमा पनि त सहयोग पुग्छ नि भने। अहिले जनमत निर्माण गर्ने होइन, पार्टीभित्र छलफल गरेर अनुशासनमा बहस गरेर निष्कर्ष निकाल्ने हो। जनमत बाहिरबाट घेरा हाल्ने यो पार्टीको अनुशासन होइन। आफ्नो भित्री कुरा, आफूलाई लागेको कुरा पार्टी बाहिर राख्ने, त्यसले मैले भनेको कुरा चाहिँ के छ भनेदेखि त्यसले फेरि अन्तर्विरोध चर्काउनु हुन सक्छ। पार्टीभित्र आफ्ना कुराहरू राख्ने र पार्टीको अनुशासनभित्र रहेर पार्टीका निर्णयहरूलाई कार्य, निर्णय नभएको विषय मैले व्यक्तित्व राखेर त्यसले भोलि अन्तर्विरोध चर्काउने, भोलि झन् मिलाउने भन्दा पनि फुटाउनेतिर लाग्न सक्छ। त्यस कारणले मैले आफ्नो व्यक्तिगत कुराहरू म पार्टीमा राख्छु। प्रधानमन्त्रीको राजीनामाका सवालमा चाहिँ तपाईँ कता हुनुहुन्छ? अलिकति सङ्केत त गर्नुहोस्। अहिले राजीनामा दिनुपर्छ कि दुईटी अध्यक्ष पनि रहने, पार्टी प्रधानमन्त्री रहने पनि हुन्छ कि, अथवा एक व्यक्ति एक पद हुन्छ कि
अथवा चाहिँ के छ भन्नुहुन्छ भने अरू के हुन्छ कि भन्ने विषयमा हामी पार्टीभित्र छलफल गर्छौँ। भनेको तपाईँले निर्कुल महाधिवेशनले निकालोस् भनिसके पछाडि अव्यक्त रूपमै भए पनि तपाईँ केपी ओलीको विचारसँग नजिक हुनुहुन्छ भनेर जनताले बुझ्दा भयो नि अलिकति थोरै सङ्केतका रूपमा मात्रै। यस्तो होइन, कसको कुन विषय कुन इस्यु कसले उठाएर कसको विचारसित नजिक भइन्छ एउटा एजेन्डामा होइन होइन। उहाँले भनेको त विषय तपाईँलाई अध्यक्ष चाहियो भए महाधिवेशनसम्म कुर्नुहोस् बरु जति छिटो गरौँ म पनि तयार छु, त्यसका तयारीमा लागौँ। प्रधानमन्त्री चाहिएको हो भने अर्को चुनावबाट आउनुहोस्, तपाईँ आफैले 5 वर्ष भनेर दिनुभएको मङ्सिर 4 गते भन्ने आशय आयो नि केपी ओलीको तर्फबाट। होइन, अहिले मैले भनिसकेँ नि, अहिले केपी ओलीले र प्रचण्डजीको छलफलमा हामीहरूको सहयोगमा सुझावमा होइन सहकार्यमा उहाँहरूले जे निर्णय गर्नुहुन्छ अहिले नि जे सहमति गर्नुहुन्छ हामीलाई चाहिँ यो हुनुपर्छ भन्ने मेरो छैन होइन। उहाँले एक व्यक्ति एक पद बनाए पनि भयो या चाहिँ नि अरू जे छ त्यसैलाई माने पनि भयो, हामीलाई त्यसमा आपत्ति छैन। उहाँहरू मिल्नुहोस्, हाम्रो त्यसमा सहयोग हुन्छ। हामीले अब अन्तिममा हामीले अहिले तोकिदिने ठाउँमा छैनौँ, किनभने दुईवटा अध्यक्षहरूले पार्टी एकता गरेर ल्याउनु भयो, हामीले सहयोग गऱ्यौँ होइन, हाम्रो पनि साथ सहयोग रह्यो। भनिसकेपछि जे हामीले एकता गर्दा जे योजना म्यान्डेट बनाएका थियौँ त्यसमा टेकेर अगाडि बनौँ, त्यसमा हाम्रो साथ सहयोग रहन्छ। हामीले यो हुनुपर्छ यो हुनुपर्ने भन्दिनँ, हामीले बाहिर रूपमा भनेर निर्देशन दिएर लागु हुने कुरा अहिले चाहिँ पार्टी आम पार्टी कार्यकर्ता शुभेच्छुकको लाइन चाहिँ कस्तो बुझिन्छ बाहिरबाट भन्दा दुईटै अध्यक्षको कारणले पार्टी एकताको स्पिरिट त दुईटा अध्यक्ष मिलेर कम्तीमा एकता महाधिवेशनसम्म दुवैजनाको सहमतिमा कुनै पनि निर्णय होस् भन्ने नै हो नि होइन। तपाईँहरूको पार्टी एकताको स्पिरिट चाहिँ पार्टीलाई नै उहाँले सहमति लिनुभयो, दुईटै अध्यक्षले पार्टी महाधिवेशनसम्म सहमतिबाटै निर्णय गर्ने, दुईटा अध्यक्ष रहने र चाहिँ के छ भने अरू विषयहरू महाधिवेशनले हल गर्ने भनी सहमतिबाटै स्पष्ट रहेछ त। महाधिवेशनसम्म त तलमाथि गर्ने नमिल्ने भन्ने रहेछ त अनि होइन त तपाईँले भने गर्ने नमिल्ने भन्ने न, यदि गर्न पर्ने हो भने सहमतिबाटै गर्ने भन्ने छ। गर्न मिल्छ, सहमतिबाट गर्न मिल्छ, सहमति बिना हुँदैन। कुरा त स्पष्टै रहेछ, स्पष्टै छ। त्यसैमा यति पनि नबुझेर फेरि अप्राकृतिक गठबन्धन यो साउन्डमै देउसी भैलो खेल्दै चाहिँ किन हिँड्या त भने मान्छेहरू त्यो त अरू कुरा भए। तपाईँ त्यो टिममा हुनुहुन्न नि देउसी भैलो टिममा। म त कुनै गठबन्धनमा कुनै गुटमा छैन त, मैले अघि भनिसकेँ, तपाईँले बुझ्नु भएन। अब त्यो धेरै नदोहोऱ्याउँ न, त्यसैले दोहोऱ्याएर के फाइदा छैन। मैले त पहिले सुरुमा भनिसकेँ म कुनै गठबन्धनमा छैन, कुनै गुटमा छैन, म नेकपामा छु। म स्वतन्त्र रूपले आफ्नो विचार राख्छु र पार्टीका धाराहरू घोषित धारणा राख्छु। म व्यक्तिगत कुरामा पार्टीमा राख्छु, बाहिर बोल्दिनँ। म प्रायः जसो सुझाव दिन्छु, मैले पार्टीलाई असर नगर्ने कसैलाई पिन्च नगर्ने खालको सुझाव दिन्छु, कसैलाई असर गर्ने नखिल्ने। कति ठाउँमा मैले तपाईँ जस्तो मिडियामा इन्टरभ्यू दिन्छु, तर चाहिँ भित्र एउटा बोले आउँछु, बाहिर शीर्षक चाहिँ बगाएर हालिदिएर विवाद ल्याउने काम कतिपय मिडिया त्यस्तो हुँदैन। तपाईँले जे बोल्नु भएको छ त्यो नै आउँदैन, भित्र एउटा छ शीर्षक अर्को हालिदिने। किन यसो त मान्छेले भित्र पढ्नु पर्यो नि। किन यसो गर्नुहुन्छ भन्दाखेरि त्यसो नगर्ने यो हाम्रो बिजनेसै चल्दैन, हाम्रो बिग्दैन पढ्दैन भन्ने पनि हुँदैन। सक्लै नेकपाका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी भनेर हामी भन्न पाइरहन्छौँ सधैँभरि, त विश्वास दिलाउन चाहनुहुन्छ आज के? अब अर्कोपटक पद भन्दाखेरि टोपबहादुर रायमाझी भन्ने कुरा पनि होइन, पद तलमाथि हुनसक्छ तर सक्लै नेकपाका नेता मान्छेको नाम उसको निधन भइसकेपछि पनि रहिरहन्छ होइन। तर भनौँ न पद पनि त्यो टाइमको रहन सक्छ, तर सधैँ पद रहिरहन्छ भन्ने होइन। भनेको पार्टी चाहिँ सक्लै बस्छ कि बस्दैन भन्न खोजेको। पार्टी त मैले भने एकतालाई केन्द्रबिन्दुमा राखेर हामी बहस गरिरहेका छौँ, पार्टी फोड्दैन। तपाईँ छिटो धेरै महत्त्वपूर्ण समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।